होइन बारेको होइन झिडो बन्नु भएको छ बाबाले भिडियो बनाएको मामाको साथीहरु भिडियो बनाउनु मलाई छ भन्ने भइहाल्यो काम चढ्यो कि क्यामेरा छोरा जाऊ त्यही भन्दा अन्डा त टिप छ नि यिनीहरूले क्या अन्डा अन्डा त टिप छ नि यिनीहरूले क्या अन्डा हस्टेज छोड्दैन क्या कति बोल्ने हुन्छ पारे हेर्नु न कोसिस गरेको फुटाल्दैन कि हार्ड हुन्छ बस्नु न यता मौसी